यस काठमाडौँ महानगरपालिकाको वडा नम्बर 2 को वडा अध्यक्ष र सदस्यहरूको मत परिणाम प्राप्त भएको छ। म मुख्य निर्वाचन अधिकृत राजु खतिवडा यहाँहरूलाई उक्त मत परिणाम घोषणा गर्न गइरहेको छु। काठमाडौँ महानगरपालिका निर्वाचन परिणामको घोषणा। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष पदको निर्वाचनमा देहाएका उम्मेदवारहरूले देहाए बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। उम्मेदवारको नाम अनुज शाही, निर्वाचन चिन्ह ढल्केको छाता, प्राप्त सदरमत संख्या 18, राजनीतिक दल जनता समाजवादी पार्टी नेपाल। उदय रत्न कंसाकार, निर्वाचन चिन्ह कलम, प्राप्त सदरमत संख्या 74, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। केशव मान डङ्गोल, निर्वाचन चिन्ह हलो, प्राप्त सदरमत संख्या 201, राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी। रमेश डङ्गोल, निर्वाचन चिन्ह गोलाकार भित्र हँसिया हथौडा, प्राप्त सदरमत संख्या 177, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। राजेन्द्र कुमार श्रेष्ठ, निर्वाचन चिन्ह सूर्य, प्राप्त सदरमत संख्या 1377, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले। सूर्यलाल महर्जन, निर्वाचन चिन्ह रुख, प्राप्त सदरमत संख्या 963, राजनीतिक दल नेपाली कांग्रेस। उपर्युक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवार श्री राजेन्द्र कुमार श्रेष्ठ काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। काठमाडौँ महानगरपालिका निर्वाचन परिणामको घोषणा। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को महिला सदस्य पदको निर्वाचनमा देहाएका उम्मेदवारहरूले देहाए बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। उम्मेदवारको नाम कल्पना महर्जन, निर्वाचन चिन्ह गोलाकार भित्र हँसिया हथौडा, प्राप्त सदरमत संख्या 189, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। पूर्णलक्ष्मी रजक, निर्वाचन चिन्ह सूर्य, प्राप्त सदरमत संख्या 1255, नेपाल कम्युनिस्ट पार्टी एमाले। वन्दना मल्ल, निर्वाचन चिन्ह हलो, प्राप्त सदरमत संख्या 290, राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी। सपना थापा, निर्वाचन चिन्ह रुख, प्राप्त सदरमत संख्या 922, राजनीतिक दल नेपाली कांग्रेस। सुनिला बानिया तुलाधर, निर्वाचन चिन्ह कलम, प्राप्त सदरमत संख्या 64, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। उपर्युक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवार श्री पूर्णलक्ष्मी रजक काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को महिला सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। काठमाडौँ महानगरपालिका निर्वाचन परिणामको घोषणा। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को दलित महिला सदस्य पदको निर्वाचनमा देहाएका उम्मेदवारहरूले देहाए बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। उम्मेदवारको नाम ईश्वरी परियार, निर्वाचन चिन्ह सूर्य, प्राप्त सदरमत संख्या 1317, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले। नीरा श्रेष्ठ पोडे, निर्वाचन चिन्ह रुख, प्राप्त सदरमत संख्या 907, राजनीतिक दल नेपाली कांग्रेस। उपर्युक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवार श्री ईश्वरी परियार काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को दलित महिला सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। काठमाडौँ महानगरपालिका निर्वाचन परिणामको घोषणा। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को सदस्य पदको निर्वाचनमा देहाएका उम्मेदवारहरूले देहाए बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। उम्मेदवारको नाम अनिल कुमार सिंह, निर्वाचन चिन्ह रुख, प्राप्त सदरमत संख्या 846, राजनीतिक दल नेपाली कांग्रेस। आइत नारायण महर्जन, गोलाकार भित्र हँसिया हथौडा, प्राप्त सदरमत संख्या 180, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। तीर्थमान महर्जन,
निर्वाचन चिन्ह हलो, प्राप्त सदरमत संख्या 280, राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी। दैवज्ञानन्द वज्राचार्य, निर्वाचन चिन्ह कलम, प्राप्त सदरमत संख्या 64, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। द्वारिका महर्जन, निर्वाचन चिन्ह 2 गोलाकार भित्र हँसिया हथौडा, प्राप्त सदरमत संख्या 145, राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। निराज सिंह महर्जन, निर्वाचन चिन्ह ढल्केको छाता, प्राप्त सदरमत संख्या 32, राजनैतिक दल जनता समाजवादी पार्टी नेपाल। पदम काजी महर्जन, निर्वाचन चिन्ह सूर्य, प्राप्त सदरमत संख्या 1174, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले। प्रतीक सिंह, निर्वाचन चिन्ह 2 वटा ढल्केको छाता, प्राप्त सदरमत संख्या 21, राजनीतिक दल जनता समाजवादी पार्टी नेपाल। मचाबाबु महर्जन, निर्वाचन चिन्ह 2 वटा हलो, प्राप्त सदरमत संख्या 244, राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी। मचाकाजी डङ्गोल, निर्वाचन चिन्ह 2 वटा कलम, प्राप्त सदरमत संख्या 87, राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। राजेश रजक, निर्वाचन चिन्ह 2 रुख, प्राप्त सदरमत संख्या 864, राजनीतिक दल नेपाली कांग्रेस। विमल गुरुङ, निर्वाचन चिन्ह 2 सूर्य, प्राप्त सदरमत संख्या 1162, राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवार श्री पदम काजी महर्जन र 2 सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवार श्री विमल गुरुङ काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। धन्यवाद।